हामी जीवनमा धेरै सपनाहरू देख्छौँ, लक्ष्यहरू बनाउँछौँ र जीवनमा विकासका पथहरू खोज्ने अनेकन प्रयास गर्छौँ। ठुला ठुला लक्ष्य, ठुला योजना बनाउँदा पनि हामी किन असफल हुन्छौँ त? यो होइन कि हामी गर्न सक्दैनथ्यौँ, यो होइन कि मैले त्यो काम गर्न सक्दैनथेँ, मैले गर्न सक्थेँ र पनि बार बार हामी असफल हुन्छौँ। सानो कामदेखि लिएर ठुलो काम गर्न खोज्यो, कहीँ भित्र मनमा पीडा छ, छटपटी छ, कहीँ भित्र मनमा मैले गर्न सक्दिनँ कि भन्ने भाव छ, मैले गरे हुँदैन कि भन्ने भाव छ, मलाई ऊर्जा पुग्दैन कि, मलाई जोस पुग्दैन कि, जागर पुग्दैन कि भन्ने छ। यी समस्याहरू कहाँबाट आउँछन् र यी समस्याबाट मुक्त कसरी हुने? मन चङ्गा नभइकन, मन पुरै ऊर्जाशील नभइकन कुनै पनि काम गर्न सकिँदैन। सानो सानो काम, तपाईँ आफ्नो शयन कक्षबाट उठेर शौचालय जान खोज्नुभयो भने पनि मनमा ऊर्जा चाहिन्छ। होइन भने हात खुट्टा नै ललाक लुलुक हुन्छन्, हात खुट्टा गल्छन्, आफ्नै घर परदेश हुन्छ। मूल ऊर्जा हाम्रो मनले दिने हो। जीवनमा चाहिने जुन ऊर्जा छ त्यो ऊर्जाको स्रोत मन हो र यो मनले कुनै काम गर्न खोज्यो, आफ्नो लक्ष्यमा हिँड्न खोज्यो, कुनै दृढ निश्चय गरेको परियोजनामा काम गर्न खोज्यो, फेरि रोकिहाल्छ। मनले तानेको तानै गर्छ, मनले बार बार तल रोक्छ। किन रोक्छ? कोही मलाई बाहिरबाट रोक्न आएको छैन त। मेरो मनले नै त्यो कदम उठाउनै सक्दैन। मेरो मनले त्यो बोझ अनुभव गर्छ। मन एकदम भारी छ। मन भारी हुन्छ आफ्ना विगतका असफलताहरूको संस्कारले, स्मृतिहरूले। मनले पुराना असफलताहरू देखेको छ र त्यो असफलताहरूका भारले मन किचिएको छ। अहिले केही पनि गर्न खोज्यो भने म सक्दिनँ कि भनेर डराउँछ र त्यो मनले ऊर्जा नै दिँदैन, कहीँ जोस नै आउँदैन। वा मैले कुनै काम प्रारम्भ गरेँ भने पनि केही समयमा म छोडिदिन्छु, त्यसलाई म निरन्तरता दिनै सक्दिनँ। त्यो एनर्जी, त्यो जोसलाई मैले परिचालन गर्नै सक्दिनँ। यो अन्त कहीँबाट आएको समस्या होइन, मेरो मनभित्रको समस्या हो। यो समस्याको जरो मेरो मनभित्र छ। म जीवनमा असफल हुन्छु, त्यो असफलताले मलाई मैले यो काम गर्न सक्दो रहन्छु भन्ने गलत पाठ सिकाउँछ र त्यो गलत पाठ बोकेर म भविष्यको यात्रा गर्न खोज्छु। भविष्यमा पनि फेरि म सक्दिनँ कि भन्ने सोच्छु। त्यस कारणले यो बोझ जुन छ, विगतका असफलताहरूको बोझ, यो जीवनको अत्यन्तै ठुलो बोझ हो। यसबाट बाहिर निस्किनुपर्छ। यही बोझलाई कता कता कर्मबन्धन पनि भनिन्छ। विगतका असफलताहरूको बोझ जुन हाम्रो मनमा डेरा हालेर बसेको छ र हाम्रो हातखुट्टालाई तानेको छ, त्यो मेरो कर्मबन्धन हो। त्यसैलाई अध्यात्मले पाप पनि भन्छ। म कहीँ असफल भएँ, मेरो जीवनमा कुनै नराम्रो घटना घट्यो, म कहीँ पीडित भएँ, तर अलि दिनमा धुलो टकटकाएर उठेँ र त्यो कुरालाई मैले छोडिदिएँ, जहाँको त्यही छोडिदिएँ। म मेरो यात्रा पथमा अगाडि बढिराखेँ भने म त्यो पापको बोझ बोक्दिनँ, त्यो कर्मबन्धन, त्यो असफलताको बोझ म बोक्दिनँ। तर मैले मेरो धुलो पन्छाउन जानिनँ भने ममा टाँसिन्छन् तिनीहरू। साना साना असफलताका धुलाहरू टाँसिएका छन् र जीवनमा हामीले हजारौँ काम गर्न खोज्यौँ र सकेनौँ। कसैसँग बोल्न खोजेको थियो, सकेन। कुनै एउटा काम गर्न खोजेको थियो, सानो व्यवधान आइपुग्यो। केही कुरा खान खोजेको थियो, आफूसँग पैसा थिएन, वा लोक लाजको कारणले खान सकिएन। कसैलाई केही भन्न खोजेको थियो, कुनै हिम्मत पुगेन, वा लोक लाजको कारणले उसलाई भन्न सकिएन। त यी जम्मैको जुन घेरा छ, त्यो घेराले मनलाई एकदम भारी बनाएको छ। यो भारी मन बोकेर अब नयाँ परियोजनामा, नयाँ काममा जानै सकिँदैन। यसलाई बिसाउनुपर्छ। यो भारी बिसाउने तरिका के? भारी बिसाउने धेरै तरिका छन्, मनका भारी बिसाउने। र यी तरिकामध्ये सबैभन्दा शक्तिशाली तरिका हो क्षमा दान।
मैले जति क्षमा गर्न सक्छु विगतका आफ्ना कमी कमजोरीहरूलाई, विगतका असफलतालाई, त्यति नै मेरो मन मुक्त हुन्छ। होइन भने जे गर्दा पनि म सक्दिनँ कि, मलाई घाटा लाग्छ कि, मलाई मान्छेले हेला गर्छन् कि भन्ने कतै एउटा अज्ञात भयले, अज्ञात शङ्काले सताउँछ। त सबैभन्दा शक्तिशाली विधि हो तपाईँ आँखा बन्द गरेर बस्नुहोस् र तपाईँको मनमा जुन योजनाहरू छन्, जे काम गर्छु भन्नुभएको छ, जुन ध्यान गर्छु भन्नुभएको छ, वा जुन धन आर्जन गर्छु भन्नुभएको छ, जुन शिक्षा आर्जन गर्छु भन्नुभएको छ, जुन परियोजना सम्पन्न गर्छु भन्नुभएको छ, त्यससँग सम्बन्धित कुनै म सक्दिनँ कि भन्ने जति पनि भावना छन् त्यसलाई कोट्याउनुहोस्, सम्झिनुहोस्। कहाँ तपाईँ पीडा अनुभव गर्नुहुन्छ, कहाँ तपाईँ नसक्ने अनुभव गर्नुहुन्छ, सबै सम्झिनुहोस्, एक एक सम्झिनुहोस्, मनमा ती सबै कुरा तैरिन दिनुहोस्। आफू आरामसँग आँखा बन्द गरेर बस्नुहोस्, मनमा सबै ती कुराहरूलाई तैरिन दिनुहोस् अनि एक एकलाई सम्झिँदै क्षमा गर्दै गर्नुहोस् पुरै भित्र हृदयले। क्षमा गर्दाखेरि घटना सानो होस् या ठुलो होस् नहेर्नुहोस्। तपाईँको गल्ती नै थिएन र पनि तपाईँलाई कसैले दुःख दियो, तपाईँलाई कसैले अपमान गर्यो, तपाईँको धेरै ठुलो हानि नोक्सानी पुर्यायो, तपाईँलाई अङ्गभङ्ग गर्यो, त्यस्तो घटना भए पनि त्यो घटना घटिसक्यो र तपाईँसँग अब एउटै मात्रै उपाय छ। तपाईँ त्यो घटनालाई क्षमा दिन सक्नु भएन भने त्यो बोझले थिचिएर, त्यो घटनाको घटनाप्रतिको क्षमाहीनताको बोझले थिचिएर जीवनभर असफल हुनुहुनेछ। तपाईँका कर्महरू सही हुने छैनन्। त्यसकारणले यो तपाईँको हितमा छ कि तपाईँ क्षमा गर्नुहोस्, तपाईँ क्षमादान गर्नुहोस्, जस्ट फर्गिभ, क्षमा गरेको गरे गर्नुहोस्। एक एक व्यक्ति सम्झिनुहोस्, घटना सम्झिनुहोस्, परिस्थिति सम्झिनुहोस्, क्षमा गर्दै जानुहोस्। जति क्षमा गर्दै जानुहुन्छ उति तपाईँको मन हलुका हुन्छ, उति तपाईँको मन ऊर्जाशील हुन्छ। बिल्कुल क्षमा गर्दै जानुहोस्, के पनि नभन्नुहोस्, यसको हिसाब किताब पछि हेरौँला। बस तपाईँ आफू बलवान बन्नुहोस् र तपाईँलाई बलवान तपाईँको क्षमा भावले गराउनेछ। क्षमा भावले के गर्छ भने ती गलत आदतहरूबाट मेरो सम्बन्ध विच्छेद गरिदिन्छ। मनमा लुकेका ती ग्रन्थीहरू, मनमा लुकेका ती कुण्ठाहरूबाट मेरो मुक्ति मलाई प्रदान गरिदिन्छ। अब ती ग्रन्थीहरूले, ती गाँठाहरूले मलाई सताउन सक्दैनन्। त्यसरी क्षमादान गर्नुहोस्, निरन्तर क्षमा गर्दै जानुहोस् र एकपटक गरेर पुग्दैन। सुत्नुभन्दा पहिले हरेक दिन जसले तपाईँको जीवनमा हानि नोक्सानी पुर्यायो, चोट पुर्यायो र जहाँ जहाँ तपाईँ असफल हुनुभयो, ती घटना, त्यो व्यक्ति, त्यो परिस्थितिप्रति निरन्तर क्षमा भावले भरिनुहोस्। जति क्षमा गर्नुहुन्छ उति तपाईँले जित्नुहुन्छ। किनभने यो जीवनको बाजी आफैले आफैसँग खेल्ने हो। तपाईँ जति क्षमा गर्दै जानुहुन्छ त्यो अर्को व्यक्तिलाई त थाहा हुँदैन, तपाईँको जय जय हुन्छ। किनभने अर्को व्यक्तिलाई थाहा छैन तपाईँले क्षमा गर्नुभयो, तपाईँ मुक्त भइहाल्नुभयो। अब होइन भने तपाईँ बाँधिनुहुन्छ, बँधुवा मजदुर बन्नुहुन्छ, त्यसैलाई कर्मबन्धन भनिन्छ। त्यो नराम्रो घटनालाई तपाईँले सँगालेर राख्नुभयो, सञ्चय गरेर राख्नुभयो, त्यसले तपाईँलाई सताउँछ। बिस्तारै त्यसले डिप्रेसनतिर लैजान्छ, त्यसले मनका रोगतिर लैजान्छ, कर्ममा असफलतातिर लैजान्छ, सम्बन्धमा समस्यातिर लैजान्छ। तपाईँ कसैलाई खुलेर प्रेम गर्न सक्नुहुन्न। अब तपाईँको स्वास्थ्य राम्रो हुन्न, किनभने भित्र हृदयमा वैमनस्यको भाव छ भने त्यो नकारात्मक विचारले शरीरमा प्रवेश पाइहाल्छ। नकारात्मक विचार शरीरमा प्रवेश पायो भने त्यसैलाई रोग भनिन्छ। सबै नकारात्मक विचारहरू नै कालान्तरमा गएर रोग बन्ने हुन्। रोगको अरू कुनै स्रोत छैन। बाहिरबाट आउने रोगहरू त कम हुन्छन्। अहिले एउटा तथ्याङ्क आएको छ, करिब 30% रोग मात्रै बाहिरबाट लाग्छ, 70% त आन्तरिक रोगहरू हुन्। मेरो अशान्त मनका कारणले आउँछन्,
मेरो उद्वेलित मनका कारणले आउँछन्, मेरो कमजोरी, मेरो नकारात्मक विचारको कारणले आउँछन्। त्यस कारणले तपाईँ निरन्तर क्षमा गर्दै जानुहोस्। दिनमा जति पटक क्षमा गरे पनि हुन्छ, तर घटीमा 2 पटक गर्नु। सक्नुहुन्न भने बेलुकी सुत्नुभन्दा पहिले 1 पटक क्षमा गर्नुहोस्। क्षमा गर्ने बित्तिकै तपाईँ यति हलुका हुनुहुन्छ कि तपाईँलाई यस्तो लाग्छ कि तपाईँको हातको हत्कडी र खुट्टाको नेलकडी पुरै खुल्यो, तपाईँ स्वतन्त्र हुनुभयो, तपाईँ उन्मुक्त पन्छी हुनुभयो। तपाईँले केही पनि गर्नु भएको छैन, मात्र बसेर क्षमा गरिदिनु भएको छ। तपाईँको क्षमा गर्ने निर्णय, यो तपाईँको क्षमा गर्ने हृदयको विराटताले तपाईँलाई बिस्तारै मुक्त बनाउँछ र क्षमाले तपाईँलाई शान्तिको एउटा माहौल सृजना गर्छ। क्षमा ठिकसँग गर्नुभयो भने पुराना घटनाहरू पनि याद आउन थाल्छन्। फेरि आज पनि बसेर क्षमा गर्नुहोस्, फेरि बसेर क्षमा गर्नुहोस्। तपाईँ इमान्दारितापूर्वक यो अभ्यासलाई गर्नुभयो भने पनि घटीमा 21 दिन त लाग्छ। तर 21 दिनपछि तपाईँले पाउनुहुन्छ कि सब कुरा भित्रबाटै शान्त हुन थाल्यो। तपाईँमा ऊर्जा आयो, तपाईँलाई ध्यान लाग्न थाल्यो, तपाईँका कार्यहरू सफल हुन थाले, तपाईँको बोलीमा मिठास आयो, तपाईँका सम्बन्धहरू सुध्रिन थाले। यस्ता चमत्कारिक प्रभावहरू तपाईँको जीवनमा देखिनेछ। अब प्रश्न उठ्छ कि क्षमा दिनु वा क्षमादान गर्नु यही अन्तिम अस्त्र हो? पटक्कै होइन। क्षमादान गर्दा तपाईँ शान्त हुनुहुन्छ, तर क्षमादानले तपाईँलाई आनन्दित बनाउँदैन। क्षमादान गरेर तपाईँ नाच्न सक्नुहुन्न। क्षमादान गर्दाखेरि तपाईँका बन्धनहरू टुट्छन्, तर तपाईँको जीवनमा नृत्य आउँदैन। बन्धन टुट्नु र नृत्य आउनु अलग कुरा हो। नृत्य कसरी आउँछ जीवनमा? बडो आनन्द कतिखेर आउँछ? जब तपाईँ क्षमादान मात्रै गर्नु भएन, त्यही व्यक्ति, त्यही घटना र त्यही परिस्थिति प्रति तपाईँ भित्रबाट अनुग्रहले पनि भरिन थाल्नुभयो। तपाईँले भन्नुभयो कि हो, यो त घटना घटिसक्यो, मैले बेकारमा बोकेर हिँडेँ र यो घटनाले मलाई पाठ सिकायो, म यसप्रति अनुग्रहित छु। सामान्यतया हामी क्षमा आधा मनले दिन्छौँ, त्यस कारणले क्षमाका कार्यहरू कहिले पनि पुरा हुँदैनन्। अनुग्रहले अपूर्ण कार्यलाई पूर्ण गरिदिन्छ। अनुग्रहमा के हुन्छ? मात्र क्षमा हुँदैन, अनुग्रहमा त ओहो तपाईँले मेरो जीवनमा सकारात्मक प्रभाव ल्याउनु भयो, तपाईँले यो कुरा मलाई देखाइदिनु भयो, त्यस कारणले म धन्यवाद दिन्छु भन्ने बित्तिकै तपाईँ त्यो अनुग्रहको भावले, त्यो धन्यवादको भावले त्यो व्यक्तिको ऊर्जा प्राप्त गर्ने ठाउँमा पुग्नुहुन्छ। तपाईँको ऊर्जा र त्यो व्यक्तिको ऊर्जा जोडिन्छ र तपाईँ अनुग्रहभन्दा माथि जुन आत्मलोक छ, जहाँ बसेर आफ्नो आत्माको दर्शन हुन्छ, तपाईँ त्यहाँ पुग्न थाल्नुहुन्छ। यदि तपाईँ कुनै काम गर्नुहुन्छ भने पनि क्षमा र अनुग्रहले तपाईँलाई त्यो काम एकदमै गर्न सक्ने बनाइदिन्छन्। र यदि तपाईँ साधना पथमा हुनुहुन्छ भने तपाईँको क्षमाले, तपाईँको अनुग्रहले तपाईँको साधनालाई दिन 2 गुणा, रात 4 गुणा प्रगतिको बाटोमा लगिदिन्छ। अनुग्रह यति ठुलो कुरा हो नि कि अनुग्रह बिना, धन्यवादको भाव बिना न अध्यात्म हुन्छ, न परिवार हुन्छ, न प्रेम हुन्छ, न व्यवसाय हुन्छ, न जीवनमा कुनै प्रगति हुन्छ। जब म अनुग्रहले भरिन्छु, म त्यो व्यक्तिलाई मद्दत पनि गर्न चाहन्छु। म जो प्रति अनुग्रहित छु उसको सेवा पनि गर्छु। हेर्नुहोस् त, क्षमामा सेवाको भाव हुँदैन। मैले क्षमा गरिदिएँ, सक्यो, त्यो जेसुकै गर्छ गरिराखोस् भन्ने हुन्छ। तर म उप्रति अनुग्रहित पनि छु भने अब म त्यो अनुग्रहलाई कहीँ न कहीँ व्यक्त गर्ने बाटो खोज्छु र त्यो मेरो अनुग्रहले म भित्र एउटा आनन्दको सृजना गर्छ। क्षमाले तपाईँलाई शान्तिसम्म मात्रै पुर्याउँछ, अनुग्रहले तपाईँलाई आनन्दमा पनि पुर्याउँछ। र क्षमाभन्दा धेरै माथिको गुण हो अनुग्रह। अनुग्रहले अरू के गर्छ? तपाईँको मनलाई पुरै शान्त बनाइदिन्छ। तपाईँ कसैप्रति पनि अनुग्रहले भरिनुहोस् त, अहिले बसी बसी वा उठी उठी अनुग्रहले भरिनुहोस् त। तपाईँको अनुग्रह भावले तत्काल तपाईँ र त्यो व्यक्तिको जीवनमा शान्ति आउन थाल्छ। तपाईँको अनुग्रहको भाव प्रसारित भएर जान्छ, कहीँ न कहीँबाट, अज्ञात लोकबाट जान्छ। त्यो चिन्ता नगर्नुहोस् कहाँबाट जान्छ।
त्यसकारणले क्षमा र अनुग्रह यी दुईटा कुरा भइन्जेल व्यक्ति कहिले पनि हार्दैन। व्यक्ति कहिले पनि हार्दैन। तपाईँलाई एउटा कुरा पचाउन बडो गाह्रो लागिरहेको होला, मैले क्षमा गरेँ त्यो त ठिक छ, तर अनुग्रह चाहिँ कसरी व्यक्त गर्ने? यसले मेरो यति धेरै बिगारेको छ, यसले मेरो यति धेरै घाटा गरेको छ, यसले मलाई अङ्गभङ्ग गरेको छ, यसले मलाई बलात्कार गरेको छ, यसले मेरो परिवारका सदस्यलाई अप्ठ्यारोमा पारेको छ, यो व्यक्तिलाई क्षमा कसरी गर्ने? एउटा कुरा हामीले के बुझ्नुपर्छ भने त्यो घटना घटिसक्यो, त्यो घटना घटिसक्यो। अब तपाईँले क्षमा नगरेर त्यो घटना नघट्ने होइन, सकिसक्यो। तर त्यो घटनाको बोझ तपाईँको शिरमा जुन छ, त्यसले त्यो घटना त एकपटक घटेको थियो 20 वर्ष 30 वर्ष अगाडि वा 5 वर्ष अगाडि। अहिले त्यो बोझ तपाईँ जब जब अनुभव गर्नुहुन्छ नि, अहिले नै यस घडी नै तपाईँ फेरि पनि त्यो पीडामा जानुहुन्छ। तपाईँले क्षमा गर्न सक्नु भएन भने बार बार मर्नुहुन्छ, बार बार मृत्युको अनुभव गर्नुहुनेछ। त्यो एकपटक मरे हुने हो नि, बार बार। जो व्यक्तिले क्षमा गर्दैन ऊ जिन्दगीभर वैमनस्यले भरिनेछ। र जो व्यक्ति अनुग्रह व्यक्त गर्छ, अनुग्रहको अभिव्यक्तिले यो व्यक्तिलाई बिस्तारै सेवा गर्न लायक बनाउँछ। किनभने म जो प्रति अनुग्रहित छु उसैको नै सेवा गर्छु। हेर्नुहोस् त, म माता पिताप्रति अनुग्रहित छु भने म चाहन्छु कि म कहीँ न कहीँबाट उहाँको सेवा गरौँ। मेरो भाव नै सकारात्मक हुन्छ। अनुग्रह पछि तपाईँको हृदयमा नकारात्मक भावै बस्दैन, त तपाईँ जे गर्नुहुन्छ सब सेवा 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 हुन थाल्छन्। अनुग्रह बिना सेवा जन्मिँदैन। म जो प्रति अनुग्रहित छु उसको सेवा गर्छु, जो प्रति अनुग्रहित छैन उसको सेवा म किन गर्छु? त्यो त धन पाएँ भने मैले गर्छु, नत्र म गर्दैन। त्यो यदि तपाईँको जीवनमा सेवा छैन भने बुझ्नु होला तपाईँको जीवनमा अनुग्रह छैन। र अनुग्रहको जरो के हो? अनुग्रहको जरो हो क्षमा भाव। तपाईँ पुरा हृदयले क्षमा दिनुहोस्। अचानक क्षमा दिने बित्तिकै तपाईँको हृदयभित्रबाट राजी हुने बित्तिकै तपाईँलाई क्षमा मात्रै होइन अनुग्रहको भाव पनि जन्मिन थाल्छ। ओहो, यिनको जीवनमा पनि त अप्ठ्यारो परेको थियो होला, मलाई एकपटक घटेको घटना हो यो, म यति विधि निष्ठुरी हुनु जरुरी थिएन, मैले अरू पनि प्रगति गर्न सक्थेँ भने तपाईँको मनमा आइहाल्छ। त अनुग्रहले तपाईँको मनमा सेवाको भाव जन्माउँछ। अब तपाईँ छटपटिन थाल्नुहुन्छ, कसरी म त्यो व्यक्तिलाई मद्दत गरौँ? तपाईँले क्षमा गरेको व्यक्तिलाई मद्दत गर्न जानुहुन्न, तर जो प्रति पनि अनुग्रहित हुनुहुन्छ त तपाईँलाई सेवा गर्न बाध्य बनाउँछ त्यो अनुग्रहले। अब के भयो? तपाईँ सामाजिक पनि हुनुभयो, तपाईँ अरूको माझमा पनि जानुभयो र तपाईँले धर्म मात्रै होइन परम धर्म अगाल्नुभयो। किनभने सेवा ही परम हो धर्म, सेवा नै परम धर्म हो। अब सेवाको माध्यमबाट तपाईँ हजारौँ व्यक्तिको हृदयमा प्रवेश पाउनुहुन्छ। त्यो सेवाले तपाईँलाई उठाएर भगवान बनाउन पनि सक्छ। त्यो सेवाको भावले तपाईँका जीवनका सबै दुःखहरू समाधान गरिदिन पनि सक्छ। सेवामा त्यो गुण हुन्छ कि उसले सारा दुःखहरू सिद्ध्याइदियोस्, जलाएर सिद्ध्याइदियोस्। त अनुग्रह भाव पछि आफै आउने सेवाको भाव। यदि आएन भने जबरजस्ती लिएर आउनु सेवाको भाव। अनुग्रह पछि तुरुन्तै कर्म जन्मिन्छ। मलाई कुनै कुरा मन परेर धन्यवाद दिएँ भने म उसलाई पनि त्यही कुरा दिन चाहन्छु वा त्योभन्दा मूल्यवान कुरा दिन चाहन्छु। हरेक व्यक्ति दिन चाहन्छ। त क्षमा, अनुग्रह, सेवा यी तीनवटा जुन मुख्य बिन्दुहरू छन्, यी बिन्दुमा हाम्रो जीवन प्रवेश गर्यो भने जीवनका सबै नकारात्मकता सिद्धिन्छन् र तत्काल हाम्रो जीवन एउटा अत्यन्तै सुन्दर कथा जस्तो बन्न जान्छ।